अमेरिकामा नयाँ राष्ट्रपतिलाई सत्ता हस्तान्तरणको प्रक्रिया अघि बढिरहँदाखेरि अमेरिकी संसदमा हिजो हिंसात्मक घटना भएको छ, जसप्रति नेपालले कुनै प्रतिक्रिया जनाएको छैन। यही विषयमा कुराकानी गर्नको लागि अमेरिकाका लागि पूर्व राजदूत सुरेश चालिसे हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। हस्, धन्यवाद। अमेरिकाको संसदमा हिजो जुन हिंसात्मक घटना भयो, यसमा नेपालले कुनै प्रतिक्रिया दिएको छैन, यसलाई कसरी बुझ्ने? अब नेपालले मौनता नै ग्रहण गर्नुपर्छ भन्ने त कुनै त्यस्तो थिएन है, किनकि नेपालले पहिले भेनेजुएलाको बारेमा पनि बोलेकै हो र युनाइटेड नेसन्समा जेरुसलमको मामलामा अमेरिका र इजरायलको खिलाफमा भोट हालेकै हो है। तर अब अहिलेको अवस्था चाहिँ के छ भनेदेखि, अब संसद विघटनको अवस्था छ र चाहिँ नि अहिले काम चलाउ सरकारको अवस्था छ, सायद यी कारणहरूले गर्दाखेरि चाहिँ नि अहिलेको सरकारमा आत्मविश्वासमा अलिकति कमी आएको हुनसक्छ। त्यस कारणले यसको अर्थ चाहिँ के जान्छ, मौनता साध्नुको अर्थ चाहिँ के जान्छ? अब कुनै कन्ट्रोभर्सीमा नपर्ने, तर तपाईँलाई एउटा कुरा के भनौँ भनेदेखि, कम्युनिस्ट पार्टीको जब एकीकृत थियो यो पार्टी है, अब यो पार्टीको चाहिँ नि टोटल फरेन पोलिसी हेर्दाखेरि त्यति सन्तुलित देखिएको थिएन। तर म के भन्छु भनेदेखि, अमेरिकाको जुन घटना भयो नि, त्यो घटना एज ए डेमोक्रेटिक कन्ट्री नेपालले चाहिँ नि एउटा चाहिँ नि के छ भनेदेखि, भएको भाइलेन्सलाई त्यसलाई चाहिँ नि एउटा चाहिँ नि के छ भनेदेखि, यो नराम्रो घटना भयो भन्नसम्म सक्थ्यो, तर यो पनि भन्न सक्थ्यो साथसाथै कि चाहिँ नि यो अमेरिकाको इन्टर्नल मामला हो, आन्तरिक मामला हो भनेर पनि भन्न सक्नु पर्थ्यो। किनभनेदेखि चाहिँ नि नेपाल डेमोक्रेटिक कन्ट्री त हो, तर यसको चाहिँ नि के छ भनेदेखि सीमा छ, यसले चाहिँ नि ग्लोबल लेभलमा गएर चाहिँ नि यो संसारभरि डेमोक्रेसीको लागि बोल्ने, डेमोक्रेसीको लागि काम गर्ने भन्ने यसको चाहिँ नि अवस्था छैन। त्यस कारण चाहिँ नि आजको यो 21st सेन्चुरीको एउटा तत्त्व के भन्छ भनेदेखि, प्राग्मेटिजम या रियालिजम भन्छ नि, त्यो यथार्थवादी को एउटा चाहिँ नि हैसियतले पनि यसले हरेक ठुल्ठुलो मुलुकको बारेमा, जसरी ब्रिटेनले अहिले अमेरिकाको बारेमा बोल्यो, या चाहिँ जर्मनीले बोल्यो, या भारतले बोल्यो, ठुल्ठुलो मुलुकको चाहिँ नि हैसियतमै गएर चाहिँ नि यसो के अरे एउटा नकारात्मक टिका टिप्पणी गर्नु जरुरी छैन नेपालले। तपाईँले उल्लेख गरे जस्तै ठुला मुलुकसँगै हाम्रो छिमेकी मुलुक भारत र दक्षिण एसियाका केही मुलुकहरूले पनि यो विषयमा आफ्नो प्रतिक्रियाहरू जनाए, नेपालले जनाएको छैन। नेपालको मौनताको कारणले गर्दाखेरि आगामी दिनहरूमा अमेरिकासँगको सम्बन्धमा केही प्रभाव पार्ला? त्यसले प्रभाव पार्दैन, त्यही मैले भने नि मौनता राख्न जरुरी थिएन। यो अमेरिकाको आन्तरिक मामला हो है, हामी एउटा डेमोक्रेटिक कन्ट्री हौँ, डेमोक्रेसी जहाँ पनि स्टेबल होस्, फलोस फुलोस, हाम्रो त्यो इच्छा हो भनेर भन्न सक्थ्यो। तर चाहिँ नि के छ भनेदेखि, त्यो भन्दा भन्दै पनि म के भन्छु भनेदेखि, यो प्राग्मेटिजम अघि मैले भनिसकेँ, हामीहरूले सानो मुलुकले चाहिँ नि, अब इन्डियाले के गर्यो, चिनले के गर्छ, ब्रिटेनले के गर्छ, त्यतातिर जाने होइन, हामीले हाम्रो सीमालाई हेरेर चाहिँ नि हरेक ठुल्ठुलो कन्ट्रीको आन्तरिक मामिलामा चाहिँ नि टिका टिप्पणी गरिराख्नु पर्छ भन्ने पनि छैन। तर एउटा सन्देश चाहिँ, एउटा अनुभूति चाहिँ, विश्व राजनीतिमा नेपाल अलिकति आइसोलेटेड रहेछ जस्तो चाहिँ देखियो नि, होइन? यसले देखिँदैन, यसले देखिँदैन, बरु हाम्रो यसले मेसेज के दिन्छ भनेदेखि, अमेरिकाको घटनालाई यहाँ केही पार्टीहरूले, केही व्यक्तिहरूले, केही इन्टेलेक्चुअल्सहरूले पनि होइन प्रेसिडेन्सियल सिस्टम हामीलाई चाहिन्छ भनेर भनिरहनु भएको छ। प्रेसिडेन्सियल सिस्टमको सबभन्दा राम्रो पक्ष अहिले नेपालको कन्टेक्स्टमा के हो भनेदेखि चाहिँ नि, यो जुन अहिले यो के छ भनेदेखि, संसदीय निर्वाचनमा जुन एउटा पैसाको खेलो छ नि, त्यसलाई कम गर्छ। तर अमेरिकाको घटनाले के देखायो भनेदेखि, प्रेसिडेन्सियल सिस्टममा पनि व्यक्ति जस्तै अहिले ट्रम्पको उहाँको फलोअरहरू हुन्छ नि, उहाँहरूले अब चाहिँ नि आर्म्स पनि युज गर्नुभयो होइन, यसले के देखाउँदो रहेछ भनेदेखि चाहिँ प्रेसिडेन्सियल सिस्टमको भोलिको खतरा के हुनसक्छ भनेदेखि, व्यक्तिवादी यदि चाहिँ नि अगाडि आयो भने या राइज गर्यो भने त्यसले चाहिँ नि दुर्घटना पनि देशमा निम्त्याउन सक्छ भन्ने त्यो मेसेज दिन्छ हाम्रो लागि।